फर्मुला यही एउटा फर्मुला यो कन्टेक्स्टको लागि यहाँ यो इन्फ्लेसन प्रिमियम एभरेज निकाल्ने हो, अरू प्राय दिएकै हुन्छ र अनि अरू कुरा अर्थमेटिक स्किल हो। ब्याज दरमा रियल रिस्क फ्री रेट अफ रिटर्न, इन्फ्लेसन प्रिमियम, म्याचुरिटी रिस्क प्रिमियम, लिक्विडिटी प्रिमियम र डिफल्ट रिस्क प्रिमियम हुन्छ। त्यति कुरा हामीले बुझ्नु पर्यो। अरू दिएकै हुन्छ, इन्फ्लेसन प्रिमियम एभरेज निकाल्ने हो, यति बुझ्दा हुन्छ। अब त्यही कुरा हो, इन्फ्लेसन प्रिमियम चाहिँ एभरेज निकाल्ने फर्मुला यही हो। इन्फ्लेसन रेटहरू दिएको हुन्छ इयरमा, हामीले त्यसलाई टेबलमा सार्ने, त्यो भयो भने कुन वर्षको कुन हो भनेर बुझ्न इजी हुन्छ र फर्मुलामा राख्न सजिलो हुन्छ। इन्फ्लेसन प्रिमियम चाहिँ गिभन जहिले पनि टेबलमा सार्ने, इन्फ्लेसन रेटहरू अनि इन्फ्लेसन प्रिमियम निकाल्ने। त्यसपछि रिस्क फ्री रेटमा यो दुईटा मात्र हुन्छ, के स्टार र इन्फ्लेसन प्रिमियम। यदि गभर्मेन्ट सेक्युरिटिज बोन्ड हो भने तीनटा मात्र हुन्छ, के स्टार, इन्फ्लेसन प्रिमियम, म्याचुरिटी रिस्क प्रिमियम। त्यसपछि के छ भन्दाखेरि ट्रिपल ए रेटेड बोन्ड हो भने यसको पनि हुँदैन डिफल्ट रिस्क र लिक्विडिटी प्रिमियम, यसमा पनि के स्टार, इन्फ्लेसन प्रिमियम, एमआरपी मात्र हुन्छ, म्याचुरिटी रिस्क प्रिमियम मात्र हुन्छ। यदि के छ भने नमिनल कर्पोरेट बोन्ड भने सबै हुन्छ। यो पनि जानिराख्नुपर्छ, गभर्मेन्ट बोन्ड, ट्रेजरी बोन्ड र ए रेटेड ट्रिपल ए रेटेड बोन्डमा चाहिँ तीनटा मात्र हुन्छ, रिस्क फ्री रेटमा दुईटा मात्र हुन्छ र अनि त्यसपछि के छ भन्दाखेरि अरू नमिनलको कर्पोरेट बोन्डहरुमा सबै हुन्छ। यति कुरा जान्नु पर्यो। 10 गरौँ। डिफल्ट रिस्क प्रिमियम निकाल्न सोधेको छ यहाँ, अरू रेटहरू दिएको छ, त्यही एउटा हो। अर्थमेटिक स्किलको कुरा गरेको थिएँ मैले, त्यही कुरा हुन्छ। यहाँ 5 वर्ष बोन्डको यिल्ड यति छ भनेर दिइरहेछ है, फेरि ट्रेजरी बोन्डको यिल्ड यति छ भनेर दिइरहेछ। त्यो फर्मुलाको कुनै न कुनै कम्पोनेन्ट दिएको हुन्छ र अनि त्यसपछि कुनै कम्पोनेन्ट सोध्छ, दिएको पनि छैन सोधेको पनि छैन नि जिरो मान्ने हो, सिम्पल कुरा। क्वेसन नम्बर 10 जानु गएको, सल्युसन गरौँ है। त्यहाँ कति छ हेर त, A company's 5-year bond are yielding 7.75% per year. 10 sir 10. क्वेसन नम्बर 10 में है। ल अब सुरु गरौँ लेख्न। A company's 5-year bond are yielding 7.75% per year. Given are yield on 5-year corporate bond of company भनेपछि है, yield on 5-year corporate bond. yield भने इन्ट्रेस्ट रेट भने एउटै हो है, यसलाई हामीले K5 is equal to 7.75% भनेर भन्छौँ। Treasury bond with the same maturity are yielding 5.2% per year. Yield on 5-year T bond. अब यहाँ चाहिँ यतिखेर चाहिँ KT5 गर्नुपर्ने हुन्छ कि, किन एउटै गर्दा कन्फ्युज होला भनेर। ट्रेजरी भनेपछि टी या गभर्मेन्ट सेक्युरिटिज भनेपछि टी जुनाइदियो। कति छ भन्दाखेरि चाहिँ 5.2%। यो त्यसपछि रियल रिस्क फ्री रेट इज 2.3%। रियल रिस्क फ्री रेट यसलाई हामीले के स्टार भन्छौँ है, इज इक्वल टु 2.3%। यहाँसम्म भयो। The average inflation premium is 2.5%. हामीलाई इन्फ्लेसन प्रिमियम पनि दिएकै छ है, यो 5-year बोन्डको छ, अरू छैन, त्यही IP5 दिएको। इन्फ्लेसन प्रिमियम IP5 अरू बोन्डै छैन त्यहाँ, त्यसैको लागि दिएको थियो 2.5%। and the maturity risk premium is estimated to be, एउटा यहाँ फर्मुला दिएको छ, यो पनि क्वेसनको फर्मुला है, 0.1
t minus 1%. यो क्वेसनको फर्मुला सबै ठाउँमा युज हुने फर्मुला हैन यो, धेरै ठाउँमा आउन त आउँछ यो हैन, म्याच्युरिटी रिस्क प्रिमियम यसरी एस्टिमेट गर्ने भनेर त्यो क्वेसनले देखायो भने मात्रै युज गर्ने हो। फेरि यो खोज्दै हिँड्ने हैन, क्वेसनले देखाएन भने हुन्छ त्यहाँ म्याच्युरिटी रिस्क प्रिमियम। म्याच्युरिटी रिस्क प्रिमियम MRP T is equal to फर्मुला छ 0.1 T minus 1%। कहिले यो पर्सेन्ट भनेर नि डेसिमलमा हुन्छ है, यो पनि कन्फ्युज नहोस्। त्यहाँ पर्सेन्ट झुन्ड्याएर हिँड्छ नि, माथि सबैको पर्सेन्ट छ, आकोलाई फेरि 100 ले मल्टिप्लाई गरेर लैजानुपर्छ, त्यस्तो पनि हुन्छ। टी भने म्याच्युरिटी बुझिहालिन्छ, लेखिराख्दिनँ मैले। If the liquidity premium is 1%, what is the default risk premium on corporate bond भनेर सोधेको छ। लिक्विडिटी प्रिमियम ELP is equal to 1% छ भने डिफल्ट रिस्क प्रिमियम अन कर्पोरेट बोन्ड कति छ, DRP कति छ भनेर सोधेको छ। डिफल्ट रिस्क प्रिमियम DRP is equal to what? साह्रै फटाफट यो सोधेको छ। 5 वर्ष बोन्डको K5 7.75% दिएकै छ, त्यही कर्पोरेट बोन्डको यील्डको फर्मुला लगाउने हो। ट्रेजरी बोन्डको यति छ, 5 वर्ष ट्रेजरी बोन्डको 5.2%, रिस्क फ्री रेट यति छ, इन्फ्लेसन प्रिमियम पनि दिएकै छ, म्याच्युरिटी रिस्क प्रिमियम पनि निकाल्न सकिहालिन्छ, लिक्विडिटी प्रिमियम पनि दिएकै छ, त्यहाँ एउटा यो मात्र छैन, सल्भ गरेर निकाल्ने हो। अझै यसको इजी छ, यति पनि गर्नु पर्दैन। यहाँ वी हैव के हो त, K5 बाट सुरु गर्ने इज इक्वल टु K स्टार प्लस इन्फ्लेसन प्रिमियम 5 प्लस म्याच्युरिटी रिस्क प्रिमियम 5 प्लस लिक्विडिटी प्रिमियम प्लस डिफल्ट रिस्क प्रिमियम। यही मात्र निकाल्न सोध्यो, अरू सबै देखा नि, हेर त्यहाँ। और K5 भनेको कति छ, 7.75% इज इक्वल टु, अहिले पर्सेन्ट नराख्दा नि हुन्छ, हिसाब गरेर लास्टमा आएकोलाई पर्सेन्ट नराख्ने। इज इक्वल टु K स्टार हामीसँग छ, यहाँ सबै छ, तर पनि हामीले यस्तो पनि गर्न मिल्छ है। यतिको ठाउँमा यो KT5 राख्न मिल्छ कि, गर्न मिल्छ नि है। KT5 भने यो हो नि, प्लस लिक्विडिटी प्रिमियम छ 1%, यो सबै चाहिँदैन कि, यति भएपछि फास्ट हुन्छ। 1 प्लस DRP लेख्न मिल्छ त्यो है, त्यतिको ठाउँमा KT5 राखेँ मैले। और यो 1% लाई यता ल्याइदियो, 7.75 माइनस 1 इज इक्वल टु KT5 कति छ, 5.2 प्लस DRP। अब यसलाई पनि यता ल्याइदियो, और यो कति भयो, 6.75 माइनस 5.2 is equal to DRP. Therefore, default risk premium on corporate bond is कति पर्सेन्ट आयो त्यो, 1.55%। यो पुरै राख्दा पनि यही आउँछ एन्सर चाहिँ। K स्टारको ठाउँमा के छ भने 2.3 राखिदिने, इन्फ्लेसन प्रिमियमको ठाउँमा 2.5 राखिदिने, अनि 0.15 माइनस 1 गरेर 0.4% यहाँ राख्ने, सबै गर्दा नै हुन्छ, यही राख्दा पनि हुन्छ। यो ठाउँमा जताबाट गरे नि हुन्छ, यो गर्दा अलि छिटो हुन्छ, त्यो गर्दा अलि एक स्टेप लामो हुन्छ, अलि धेरै जोड्न पर्छ।
कहिलेकाहीँ तिमीलाई यो ट्रिक लाउन लाउँछ कि त्यही भएर मैले यो ट्रिक यहाँ पनि लगाइदिएँ कहिलेकाहीँ यो तीनटाको लागि यही दिएको हुन्छ के स्टार इन्फ्लेसन प्रिमियम र म्याच्युरिटी रिस्क प्रिमियम चाहिँ यदि यो 5 र यो 5 सेम छ भने है यो 5 यो 10 भएपछि फेरि फरक पर्छ त्यो यहाँ 10 यहाँ 10 आउँछ नि त्यसको लागि त है त्यो म्याच्युरिटी सेम छ भने त्यतिखेर चाहिँ युज गर्न मिल्छ कर्पोरेट बोन्ड र हामीलाई चाहिँ ट्रेजरी बोन्ड दिएको छ र म्याच्युरिटी सेम छ भने त्यो दुईटाको इक्विभ्यालेन्ट यसमा मिलाउन मिल्छ अरू बेला मिल्दैन है फेरि तिमीलाई के छ के टी 10 दिएको छ भने त फेरि यसको ठाउँमा के स्टार प्लस आइपी 10 हुन्छ फरक पर्यो प्लस एमआरपी 10 हुन्छ यहाँ राख्न मिल्दैन केटी 10 त यहाँ 5 छ यहाँ नि 5 छ भने के 5 मा चाहिँ यो ठाउँमा केटी 5 लिएर राख्न मिल्छ त्यो कुरा जान्नु पर्यो सारा भ्याए त थोरै ल हुन्छ गरौँ भएछ अरूले पनि साह्रो भए कि हेरेर मात्र बसिरहेको नसारेर साह्रै साह्रो सिम्पल छ यो च्याप्टर त्यस्तो केही छैन बरु अर्को पार्ट थोरै भए पनि अलि टेक्निकल छ यो फर्स्ट पार्ट हो सेकेन्ड पार्ट अर्कै छ नेक्स्ट गरेँ है त मैले यो क्वेसन तिमीहरूले गर्ने प्रयास गर त म पढ्छु के स्टार दिएकै छ यही द रियल रिस्क रेट के स्टार 2.5%. Inflation is expected to average 2.8% a year for the next 4 years. After which inflation is expected to average 3.75%. यसको गिवन चाहिँ म सारिदिन्छु है क्वेसन नम्बर 12 तिमीहरूले गर्ने अहिले गर पहिला रियल रिस्क फ्री रेट इज 2.5% यो राख रियल रिस्क फ्री रेट के स्टार इज इक्वल टु त्यो कम्प्लिट गर है 2.5%. त्यसलाई कम्प्लिट गरेँ मैले मात्र कम्प्लिट नगरेँ तिमीलाई हिन्ट्स दिएको मैले इन्फ्लेसन रेट चाहिँ म एकचोटि टेबलमा सारिदिनु खोजेँ इन्फ्लेसन चाहिँ यसरी सार्ने इयर इन्फ्लेसन यसलाई आई भन्ने यसलाई चाहिँ के भन्ने टी भन्ने एभरेज 2.8 अ इयर फर नेक्स्ट 4 इयर भनेको 1 देखि 4 सम्म भने अहिले 2.8 त्यसपछि after which time inflation is expected to average 3.75% a year. अब 5 देखि उता सबै त्यही हो त्यो कतिसम्म छ हाम्रो त्यहाँ 3.75% हो अब यहाँ म्याच्युरिटी रिस्क प्रिमियम छैन 0 छ assume that there is no maturity risk premium MRPT is equal to 0 छ अब 8-year corporate bond has yield of 80% which include के छ भन्दाखेरि 80% liquidity premium. What is default risk premium भनेर सोधेको छ अब यसको च्यालेन्ज भनेको IP8 निकाल्ने हो अरु केही छैन है हामीलाई LP पनि दिएकै छ is equal to 0.75%. So there's a DRP is equal to what? हामीलाई 8 वर्षको कर्पोरेट बोन्डको यिल्ड दिएको छ K8 is equal to 8.3%. यो हिन्ट हो है यसलाई कम्प्लिट गर है लिक्विडिटी प्रिमियम भनेर लेख्नु पर्यो यसलाई कम्प्लिट गर है डिफल्ट रिस्क प्रिमियम भनेर लेख्नु पर्यो यिल्ड अन पनि लेख्नु पर्यो
इन्ट्रेस्ट रेट अन भने नि हुन्छ यिल्ड अन भने अन 8 year bond K8 is equal to दिएकै छ यो सोधेको छ भने अब निकाल्ने त्यही K8 बाट के हुन्छ त K8 को फर्मुला ल गर त पुरै राख्नुपर्छ यहाँ K स्टार दिएकै छ त्यो फर्मुलामा IP8 निकाल्नु पर्छ यो इन्टु 4 यो इन्टु 4 हुन्छ है डिभाइड बाइ 8 यसले 4 वर्ष कभर गर्छ बाँकी अझै 4 वर्ष छ 8 वर्ष पुग्न IP8 is equal to I1 to 4 into 4 plus I5 to 8 into 4 divided by 8 to 4. सबै त मैले गर्दिछु भन्दा भन्दा सबै गरिसक्नुपर्छ तपाईँले गर यहाँबाट उता गरेर निकाल सर IP8 3.275 आउँछ अनि के रे DRP चाहिँ 1.775 आउँछ ल ठिक छ गुड कतिजनाले गर्यो खै त पाण्डेले गर्यो नि मैले सबै गिभन सारिसकेँ K8 को फर्मुला लगायो भने पुरै लाग्छ K स्टार प्लस IP8 प्लस MRP8 प्लस LP प्लस DRP गर्ने DRP निकाल्ने सबै दिएको छ MRP 0 छ यो IP8 निकाल्ने मेन च्यालेन्ज हो सल्युसन गरेर निकाल्ने IP8 पनि यहाँ मैले गर्दैछु 2.8 into 4 plus 3.75 into 4 divided by 8 गर्ने तिमीले गर्यो होला भन्ने एज्युम गरेर म अगाडि बढेँ है अब एउटा यो क्वेशन म गर्छु अनि एउटा तिमीले गरे नि गर नभए म गर्दा नि हुन्छ यो पनि अब म्याच्युरिटी रिस्क प्रिमियम त्यही अर्थमेटिक स्केलको कुरा छ कि यसमा पनि फर्मुला त्यही नै हो यताबाट यता घुमाउने मात्र अरु केही छैन गरौँ क्वेशन नम्बर 11 हुन्छ सर सल्युसन गिवन सारौँ पहिला एन इन्भेस्टर इन ट्रेजरी सेक्युरिटीज यो ट्रेजरी सेक्युरिटीज भनेर आउने बित्तिकै खाली तीनटा मात्र हुन्छ कुरा के स्टार आइपी टी एमआरपी टी त्यति अरु कुरा हुँदैन त्यति सम्झनु पर्यो एक्सपेक्ट्स इन्फ्लेसन टु बी 2.5% इन इयर 1 अब इन्फ्लेसन सार्दाखेरि चाहिँ टेबलमा सार्ने इयर यसलाई टी भन्ने इन्फ्लेसन यसलाई आई भन्ने इयर 1 को लागि 3.2 छ to be 2.5 sorry यहाँ अलिकति मिस्टेक भएछ to be 2.5% in year 1 पक्कै यो मेट्नु पर्यो year 1 को लागि 3.2% in year 2 year 2 को लागि 3.2% and 3.6% each year thereafter 3 बाट उता चाहिँ सबै के छ भन्दाखेरि चाहिँ 3.6% छ त्यो
एउटा सर्टेन टाइम पछि त एउटै मान्छ क्वेसनले माने छैन नि त्यतिसम्म मात्र यसले युज हुने गरे तल सोधेको छ भन्ने बुझिन्छ त्यसपछि assume that the real risk-free rate is 2.75%. सारिदियो भने real risk-free rate K star is equal to कति छ 2.75%. And that this rate will remain constant. हामीलाई नभने त्यही नै मान्छ अब 3-year treasury securities yield 6.25%. हामीलाई दिएको छ yield on 3-year yield भने interest हो interest rate on भने आगे 3-year treasury securities KT3 लेख्ने हुन्छ ट्रेजरी मात्र हुँदाखेरि चाहिँ K3 मा लेख्दा पनि कन्फ्युज भइदैन तै पनि अब युनिफर्म गर्न चाहिँ मैले KT3 नै लेख्छु is equal to 6.25%. ट्रेजरी र कर्पोरेट हुँदाखेरि चाहिँ यो टी र टी नभएको राखेर राम्रो हुन्छ यो ट्रेजरी मात्र हुँदा K3 मात्र लेख्दा नि हुन्छ ट्रेजरीमा तीनटा मात्र हुन्छ भने चाहिँ सम्झिनु पर्यो while 5-year treasury securities yield 6.8%. Yield on 5-year treasury securities KT5 is equal to 6.8%. So that's what is the difference in maturity risk premium MRPs on the two securities, that is what is MRP 5 minus MRP 3 on स्पष्ट सोधेको छ है यसमा different on maturity risk premium on maturity risk premium MRP 5 minus MRP 3 is equal to what? अब यो युज गरेर MRP 3 निकाल्ने यो KT3 युज गरेर KT5 युज गरेर MRP 5 निकाल्ने त्यसपछि दुईटाको डिफरेन्ट निकाल्ने त्यति हो गर्ने अब यो पहिला सुरु गर्ने अब ठुलोबाटै सुरु गरौँ KT5 is equal to K star plus IP5 plus MRP5 निकाल्न हामीलाई MRP5 पर्यो और KT5 कति छ 6.8 is equal to K star कति छ 2.75 प्लस अब IP5 त निकाल्नु पर्यो यहाँबाट निकाल्दा त IP5 यहाँ तलपट्टि गरे मैले अर्को कलरले यहाँनिर गरे IP5 is equal to अब 5 चोटि जोड्ने हो यो 2.5 एकचोटि जोड्यो त्यो एक वर्ष मात्र छ 3.2 एक वर्ष मात्र छ त्यो पनि एकचोटि जोड्यो त्यहाँबाट उता एउटै छ 3 वर्ष बाँकी छ 3.6 into 3 निकाल्दा त कति आयो डिवाइड बाइ 5 3.3 is equal to 3. खाना अर्को निकाल्नु छ is equal to 3.3% आयो ठीक छ 3.3 plus निकाल्न सोधे MRP 5
और EMRP5 इज इक्वल टू अब सबै यतापट्टि लिएर आएर घटाइदियो 6.8 माइनस 2.75 माइनस 3.3 प्लस उता माइनस भएर जान्छ इज इक्वल टू कति आयो 0.75 0.75%. Again, अब हामीले फेरि के गर्नु पर्यो यसबाट पनि निकाल्नु पर्यो दुईटै निकाल्नु छ नि MRP5 त निस्क्यो अब MRP3 पनि निकाल्नु पर्यो MRP3 को लागि फेरि KT3 बाट सुरु गर्ने KT3 is equal to K star plus IP3 plus MRP3 or K star is 6.25 plus sorry KT3 6.25 is equal to K star भनेको 2.75 प्लस अब IP3 पनि निकाल्नु पर्छ हामीले निकालौँ त IP3 कति आउँछ इज इक्वल टु 1 2 3 टा जोड्ने डिभाइड बाइ 3 गर्ने अरु केही छैन 2.5 प्लस 3.2 प्लस 3.6 डिभाइड बाइ 3 कति आयो 3.1% 3.1 आयो प्लस सोधेको EMRP फ्री यो निकाल्दा कति आयो यहाँ लेख्ने ठाउँमा ए 3.1 और अब यो MRP3 लाई यता ल्याएर मैले यो पार्ट यता आउँछ त्यो भनेको यतापट्टि 6.25 minus 2.75 minus 3.1 is equal to कति आयो 0.4%. 0.4%. यति आयो अब now सोधेको यो MRP5 minus MRP3 is equal to ए दुईटालाई एडजस्ट गर्ने हो 0.75 minus 0.4 is equal to 0.35%. Therefore, different on maturity risk premium on 5-year and 3-year treasury bond is treasury securities is 0.35%. अब कसको नदेखिया पनि छ कि यहाँ माथि लेख्ने क्या treasury securities is 0.35%. यस्तै अर्थमेटिक स्किलको कुरा हो ल सारो त
तिमीहरूले साह्रै भयो यस सर भ्यायो भन्ने एजुम गरेँ है त मैले सार्नेहरूले भ्यायो होला नसार्नेलाई त के भयो क्लास त सक्यो हिजोको एउटा क्वेसन मागेको थियो त्यो गर्ने कि यो टाइम छ यार क्वेसन नम्बर 4 तिमीहरूले गर्ने हो ल गर म हिँड्छु नदिकन एकचोटि पढ्दिउँ द रियल रिस्क फ्री रेट इज 3% K star 3%. Inflation is expected to be 3% for the next 2 years. 1 to 2 गर्ने 3% or 2-year treasury securities yield 6.2%. What is the maturity risk premium for the 2-year securities? अब ट्रेजरी सेक्युरिटिज भनेको त्यो तीनटा कुरा हुन्छ एउटा के स्टार अर्को IP2 अर्को MRP2 IP2 निकाल्नलाई दिएकै छ त्यहाँ MRP2 निकाल्न सोधेको छ के स्टार दिएकै छ KT2 दिएकै छ ल निकाल यो 0.2%. 2 is equal to 6.2% दिएकै छ यो के स्टार भएको यो भनेको 1 देखि 2 सम्मको 3% भनेपछि यही नै हुन्छ 2 वर्षको लागि एभरेज पनि त्यही नै आउँछ अब सोधेको छ MRP2 is equal to what यसबाट निक्लिन्छ IP2 3 नै आउँछ 3 + 3 / 2 गर्दा 3 नै आउँछ है कति निकाल्यो 0.2%. ठिक छ सबैले निकाल्यो